कसैले भन्यो होला पानी जहाज व्यङ्ग हो भनेर, पानी जहाज व्यङ्ग होइन, तर व्यङ्ग गर्नेहरूसँग पनि म असन्तुष्ट छैन, बुझेनन् बुझाउन सकिएन मेरै कमजोरी, कसैले बुझेन भने के हेर्ने हो उसको कमजोरी भन्नु भएन, मैले बुझाउन सकिनँ भन्ने ठान्नुपर्छ। तर पानी जहाज मैले हेरेको थिएँ, पानी जहाजमा दम छ, पानी जहाजमा त्यसमा हाट छ, हिम्मत छ, त्यो त्यसमा देशभक्ति छ, त्यसमा राष्ट्र निर्माणको अठोट छ। तपाईँहरू जे भन्नुहुन्छ यिनीहरूले त्यही नेपालले जे भन्छ एमआलएले त्यही भन्छ, नेपालीले जे भन्छ एमआलएले त्यही भन्छ। नागरिकता लिएको अरूका लागि काम गर्नेको कुरा गरे होइन मैले, नेपालीले हाम्रो नेपालका लागि जे गर्नुपर्छ, हामी नेपालीले जे गर्नुपर्छ त्यही गर्छ एमआलएले। व्याख्या किन गरिरहनु पर्यो, मैले विषयमा जान आवश्यक नठानेको, बरु समय बिचु बच्यो भने एउटा गीत गाउँ सुन्न राम्रो, अझै समय बच्यो भने कस्तो राम्रो नाचेको थियो अघि ती भाइ बहिनीहरूको नाच एउटा राम्रो, सधैँ त्यही गीतकै क्यासेट पनि मिठो हुन्छ नि, गीत त गीतकै क्यासेट पनि बजाइराख्यो भने एउटाबाट अर्को गीत गाउँ जस्तो लाग्छ, अनि भाषाको त्यो कति नै